नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक पेजिनेसनको बारेमा डेमो गर्न गइरहेको छु। त्यसको लागि मैले सब एन्ड टेक्स्ट ओपन गरेँ। सो पेजिनेसन भनेर चाहिँ के हो भनेर इन्फर्मेसन सानो तरिकाले बुझाउन चाहन्छु। यदि एउटा पेजमा चाहिँ कन्टेन्टहरू सबै हाम्रो जति पनि पोस्ट छ त्यो एउटा पेजमा आउँदैन भने चाहिँ हाम्रो नेक्स्ट पेज बनाउनु पर्ने हुन्छ। सो नेक्स्ट पेज चाहिँ हामीले ओन्ली पोसिबल थ्रु द हेल्प अफ पेजिनेसनको थ्रुबाट चाहिँ हाम्रो ओन्ली पोसिबल हुन्छ। कतिवटा पेज छ, कतिवटा कन्टेन्ट छ भने चाहिँ हामीले नेक्स्ट हेर्न सकिन्छ। ओके, त्यसको बारेमा आज डिजाइन गर्न गइरहेको छु। कसरी डिजाइन गर्ने एउटा पेजिनेसन बुटस्ट्र्यापमा भनेर चाहिँ। सो त्यसको लागि हामीले फर्स्टमा न्याप बार युज गर्नुपर्ने हुन्छ। सो मैले एउटा बिआर ट्याग युज गरेँ किनकि हाम्रो माथि तासिएर नआओस् भनेर खासमा। सो न्याप बार अन गरेँ एउटा। ओके, न्याप बारमा एउटा क्लास दिएँ मैले पेजिनेसन भनेर। त्यसपछि आएर माफ गर्नु होला, यो पेजिनेसन चाहिँ हाम्रो न्याप बारमा होइन मैले त्यसपछि मैले न्याप बारमा दिएन, मैले युएलमा दिएँ, माफ गर्नु होला। युएलमा चाहिँ मैले क्लास दिएँ मैले पेजिनेसन भनेर। सो यो भित्र चाहिँ मैले एलआई गरेँ। सो एलआईमा चाहिँ ए ट्याग अन गरेँ मैले। जस्तै मैले यहाँनिर के लेखेँ भन्दाखेरि यहाँनिर प्रिभियस PIOUS प्रिभियस लेखेँ। सो यहाँनिर चाहिँ यहाँलाई मैले के गरेँ भन्दाखेरि पेज आइटम क्लास पेज आइटम गरेँ। त्यसै गरी ए ट्यागमा नि मैले क्लास हाल्दै एउटा पेज लिङ्क छ एउटा। बुटस्ट्र्याप भनेकै इट्स अ कलेक्सन अफ क्लासेस हो। सबै क्लास हो हामीले युज गर्ने। कसैले त्यो क्लास बनाइसकेको छ त्यसलाई जस्ट युज गर्ने मात्र हो। ओके, यिनीहरू देखिसक्नुभयो। ओके, यसलाई नै मैले कपी गरेँ। अब ओके, यति लेखेँ मैले। यहाँनिर नेक्स्ट लेखेँ, यहाँनिर 1, यहाँनिर 2, यहाँनिर 3 लेखेँ। यति मात्र लेखेँ मैले। अब हेर्न सक्नुहुन्छ तपाईँले। ओके, क्या स्टाइलमा राम्रो प्युमा आएको छ यो। यसमा माफको लागि 1 भएको रहेछ। 1, 2 and 3। ओके, यति बनाएँ मैले। सो रिफ्रेस गरेँ। यसमा हामी नेक्स्ट क्लिक गऱ्यो भने चाहिँ नेक्स्ट आउने हो। 1 क्लिक गऱ्यो 1मा आउने हो। जस्तै अहिले चाहिँ प्रोग्रामिङ गरेको छैन, यो प्रोग्रामिङको थ्रुबाट पोसिबल हुन्छ। जस्ट यो लुक्स मात्र हामीले डिजाइन गरेको। बुटस्ट्र्याप भनेको नट अ प्रोग्रामिङ, इट्स ओन्ली अ एडभान्स फर्म अफ सिएसएस खासमा। सो यदि हाम्रो नेक्स्ट ठाउँमा चाहिँ हामीले कुनै एरो हाल्नु छ भने चाहिँ हामी के गर्छौँ, यसमा एउटा स्पान हालिदिन्छौँ यहाँनिर। ओके, यहाँनिर एउटा यदि यो नेक्स्टको ठाउँमा चाहिँ हामीलाई केही हाल्नु छ भने चाहिँ हामी के गर्छौँ, यहाँनिर एउटा स्पान हालिदिन्छौँ। ओके, स्पानमा एउटा मैले के लेखेँ भन्दाखेरि यहाँनिर एम्परसेन्ट LAQUO सेमिकोलन। ओके, जसले गर्दाखेरि हाम्रो चाहिँ अब एउटा आइकन सो हुन्छ यहाँनिर। सो यता फर्केको आइकन सो हुन्छ राइटपट्टि। के भनेको प्रिभियस भन्नु खोजेको। अब नेक्स्टमा पनि यसै हालिदिउँ एउटा। सो यहाँ पनि एउटा स्पान हालिदिउँ। SPAN स्पान। मैले यहाँनिर पनि एउटा एम्परसेन्ट RAQUO यो लेफ्ट भयो, यो राइट, एउटा सेमिकोलन। ओके, अब हेरौँ। सो यो चाहिँ हाम्रो नेक्स्ट र प्रिभियस लेख्नु भन्दा पनि एउटा सिम्बल लेखेर डिफाइन गरेको खासमा। सो यसै गरी हामीसँग कुनै एउटा हामीले डिजेबल गर्नु छ भने पनि हामी यसलाई डिजेबल गर्न सकिन्छौँ। जस्ट हामीले के हाल्ने हो त, एउटा डिजेबल गर्ने हाल्ने। यहाँनिर हामीले के गर्छौँ, एलआईमा गएर यहाँनिर एउटा डिजेबल DISABL डिजेबल भन्ने एउटा क्लास हाल्यो भने यो चाहिँ डिजेबल भइदिन्छ। ओके, यहाँनिर मैले 1लाई डिजेबल गरेको खासमा। सो यसलाई क्लिक आएको छैन। ओके, यसै गरी हामीसँग यसको हाम्रो पोजिसनमा पनि हामीले यसमा चेन्ज गर्न सकिन्छ। पोजिसन भन्नाले अब यदि हाम्रो लेफ्टमा रहन्छ, यसलाई राइटमा रहन्छ भने पनि हामी वी क्यान चेन्ज द पोजिसन। जस्तै यहाँनिर मैले यसलाई अलाइनमेन्ट चेन्ज गर्नु छ भने, जस्तै मलाई जस्टिफाई कन्टेन्ट सेन्टरमा राख्नु छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ पेजिनेसनमा गएर जस्टिफाई
PIFI ड्यास कन्टेन्ट सेन्टरमा हाल्न पनि सकिन्छ यसलाई। सो अब यो हेरौँ सेन्टरमा हालेर, सो यो सेन्टरमा आएको छ। इन्डमा पनि हाल्न सकिन्छ हामीले, र स्टार्टमा र सुरुमा हाम्रो डिफल्टमै त्यही हुने भयो। सो यो पनि भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ ओके मैले अहिले इन्डमा हालिदिएँ। सो यो चाहिँ हामीले इन्डमा हालिदिएको छ। ओके यसै गरी हामीले एक्टिभ कुन छ भनेर एक्टिभ पनि हाल्न सकिन्छ यसमा। जस्तै मैले यहाँनिर एउटा एक्टिभ लेखिदिएँ यहाँनिर क्लास। ओके सेभ भएन। ओके माफ गर्नुलाई यहाँनिर एक्टिभ चाहिँ यहाँनिर ओके यहाँ होइन, यहाँ जस्तो लाग्छ मलाई। सो एलआईमा हो एक्टिभ चाहिँ। सो सेभ गरौँ। ओके एक्टिभ देखाइरहेको छ। सो यसै गरी हामीसँग साइजमा पनि अब यो डिफ्रेन्ट साइजमा हामीले हाल्न सकिन्छ। हामीले लार्जमा र स्मल साइज दुईवटा रहेको छ यसमा। सो यहाँनिर हामीले लार्ज र स्मल हालेर चाहिँ हेरौँ। सो पेजिनेसन ओके लार्जमा एकचोटि हालेर हेरौँ। ओके धेरै नै लार्जमा आउँदो रहेछ। सो स्मलमा एकचोटि हालेर हेरौँ एसएम। सो स्मलमा चाहिँ अलिक धेरै सानो, तर हाम्रो जुनमा डिफल्टमा आएको चाहिँ त्यही ठिक लाग्यो मलाई। सो थ्याङ्क्स फर द वाचिङ होइन, यति हो आजलाई। नेक्स्ट भिडियोमा अर्कै कुनै नयाँ टपिकका साथ उपस्थित हुने बाचा गरेर बिराउन चाहन्छु। हस् नमस्कार।